सबैलाई देवीसी, अनि आज यो समय दिनुभएको लागि हाम्रो सरलाई धेरै धन्यवाद चढाउँदछु। अनि हामीले आज यो मौका पनि पाएकोमा प्रभुलाई धेरै धन्यवाद, अनि अगरजनहरूलाई पनि यो बोल्ने मौका दिनुभएको लागि धेरै धन्यवाद। अनि साथी, आज हामीलाई बोल्नु सिकेको कुराहरूलाई व्यक्त गर्नु यो मौका पनि हो, अनि हामीले जाने छैन भनेर बस्यो भने हामीलाई कहिले पनि आउँदैन। अनि यो वचन बोल्नुभन्दा अगाडि म एउटा कुरा राख्न चाहन्छु। कतिजनाले भनाइमा भनाइ छ कि कुवाको भ्यागो चाहिँ कुवामै रहन्छ, जबसम्म त्यो भ्यागो त कुवाबाट निस्किँदैन नि उसले बाहिरको दुनियाँ थाहा हुँदैन। अनि एकजना पास्टरले भनेको कुरा मलाई याद छ, यदि पौडी खेल्न जाने छैन भने त्यो खोलाको किनारमा पनि पौडी खेल्दैन भने उसले जिन्दगीमा कहिले पनि खेल्दैन अरे, तर बिचमा भयो भने त डुबेर मरिहाल्ला, तर छेउमा भए पनि पौडी खेल्न चाहिँ कोसिस गर्नु अरे, अलिकति घुटुक्क पानी खाएर भयो भने आफूलाई बचाउनलाई पनि जसरी नि उनी निस्किन्छ अरे। यो वचन पनि त्यस्तै हो, हामीले जाने छैन भनेर बसिरह्यो भने हामी कहिले पनि अघि बढ्न सक्दैन है। म आफै पनि तपाईँहरूको माझमा छु, मैले पनि जानेको छैन, अनि अरू बेलामा त भनौँ भने यो गवाई जस्तै हो, पढ्न लेख्न मैले पनि जानेको छैन। मैले पनि परमेश्वरको वचन पढेपछि मात्र मैले पढ्न जानेको, पहिला कख गख पनि नपढ्न नजाने, नाउँ पनि लेख्न नजाने मान्छे, वर्णमालाबाट मैले बाइबल पढ्न सिकेँ हो, अनि पछि मैले अलिकति पढ्ने मौका पाएँ, प्रभुलाई मलाई त्यो मौका दिनुभयो। अनि त्यसै कारणले म के भन्न चाहन्छु भने वचन हामीले जस्तो जाने छ त्यस्तै प्रकट गर्ने हो, बाइबलमा जस्तो छ त्यस्तै प्रकट गर्ने हो। व्याख्या गर्नु पनि धेरै लामो संसारभरिको व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन, आफूले जस्तो जानेको त्यस्तै भन्यो। त्यही पनि आज मैले वचन जुन कुरामा बोल्न गइराखेको छु, यदि त्यो व्याख्यामा कति कमजोरी भएको छ भने तपाईँहरूले मूल्याङ्कन चाहिँ अवश्य गर्नुहुन्छ होला। हुन्छ, धन्यवाद। आज मेरो वचनको शीर्षक चाहिँ वचनको शीर्षक छ है, आज मेरो विषय चाहिँ पापमा मृत्यु र ख्रिस्टमा जीवन। मेरो वचनको आज मेरो शीर्षक छ पापमा मृत्यु र ख्रिस्टमा जीवन। पापमा मृत्यु के हो र ख्रिस्टमा जीवन किन हो भन्ने विषयमा लेख्नेछौँ। अनि यो पत्र चाहिँ पावलले लेखेको पत्र हो है, पावलले रोमीहरूको लागि लेखेको पत्र हो। यो पत्र लेखेको ईसापूर्व 55 पठाउनु भएको पत्र हो, यो रोमबाट पठाउनु भएको पत्र हो। अनि पावलको जीवनको विषयमा मैले धेरै व्याख्या गर्न चाहिनँ किन सबैलाई थाहा छ। अनि आज हामीले विशेष हेर्नेछौँ रोमी 6:8 हामी 14 हेर्नेछौँ, यो भाग भाग गरेर मैले ल्याएका छौँ। अनि यो भागहरू मैले तपाईँहरूलाई बताउन कोसिस गर्छु सबैभन्दा छिटो, मलाई 20 मिनट समय छ, म छिटोभन्दा छिटो यो चाहिँ व्याख्या धेरै व्याख्या नगरिकन यसमा सम्बन्धित अलिअलि कुराहरू मात्रै जोडेर अनि पापमा मृत्यु र ख्रिस्टमा जीवन चाहिँ कसरी भयो भन्ने विषयमा हामी छलफल गर्नेछौँ है त। अनि आज हामी पढ्नेछौँ रोमी 6:8-14 हामी खर पढ्नेछौँ एकचोटि, जसले भए पनि पढ्नु सहायता गरिदिनुहोस्, राजिन सरले भए पनि गरिदिनुहोस् न। 6:8-14 पढ्नुहोस् त खर। त्यहाँको 8-14 हामी जान्दछौँ कि ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको जीवन परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिनीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्छ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। 12 होइन 14 आफ्ना शरीरका अङ्गहरू दुष्टका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफूलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन, आमेन।
है आज हाम्रो शरीरमा कसको राज्य छ भन्ने विषयमा पावलले यो कुरा व्याख्या गर्न खोजेको रोमीका मण्डलीहरूलाई चाहिँ त्यस्ता फेरि फेरि पाप चाहिँ नगर है परमेश्वर प्रभु येशु ख्रीष्ट चाहिँ हाम्रो लागि एकचोटि मरिसक्नु भएको छ हाम्रो पापको लागि सबै हाम्रो पाप स्वभावको लागि हामीले गरिएको हरेक गल्ती भुलको लागि उहाँ एकपटक मरिसक्नु भएको छ फेरि पनि यो पाप नगर भन्ने चेतावनीको स्वरूप यो कुरा दिएको हो खासै गरेर हामी कतिचोटि ख्रीष्टका जन भए तापनि हामी कतिचोटि चाहिँ हामीले थाहा पाइ पाइकन कतिचोटि पाप गरी पठाउँछौँ पाप गरी पठाउँछौँ घरि घरि हामीलाई ख्रीष्टलाई क्रुसमा चढाउन कोसिस गर्दछौँ फेरि पनि तर प्रभु येशू ख्रीष्ट एकैपल्ट उहाँले मरिसक्नु भएको छ हाम्रो लागि बलि भइसक्नु भएको छ फेरि पनि हाम्रो पापको लागि घरिघरि उहाँ मर्नुलाई आउनुहुन्न संसारमा उहाँ एकैपल्ट आइसक्नु भएको छ उहाँ हाम्रो पापको लागि मरेको कारणले गर्दा अब पनि फेरि हामी आफ्नो पापमय स्वभावमै छौँ र हामी आफ्नै मनको कुरामा मात्रै हामी जितेका छौँ हामी आफ्नै सोचले मात्रै बोलिरहेका छौँ र प्रभु येशू ख्रीष्टको इच्छामा हामी हिँडेका छैनौँ भने हिँडेका छैनौँ भने हामी ख्रीष्ट चाहिँ हाम्रो लागि मरेको व्यर्थ हुनेछ व्यर्थ हुनेछन् त्यसै कारणले गर्दा मैले यहाँ लेखेछौँ एकपटक मरिसकेपछि ख्रीष्ट फेरि पनि मर्दैन है दोस्रो पटक उहाँ मर्नलाई आउनु पनि हुन्न उहाँ एकैपटक मरिसक्नु भएको छ है अनि त्यसरी नै हामी पनि प्रभु येशू ख्रीष्टसँग नै ब्युटेका हौ भने त भने सधैँभरि उहाँसँगै उहाँसँगै बाँच्ने र ख्रीष्टले मृत्युमाथि विजय गर्नुभएको छ भन्ने सधैँभरि उहाँसँग बाँच्ने छौँ र ख्रीष्टले मृत्युमाथि विजय गर्नुभएको छ मृत्युमाथि विजय हुनुभएको छ शरीरको मृत्यु भन्नु खोजेको होइन हामी आत्माको मृत्युको विषयमा प्रभु येशू ख्रीष्टले पावलले चाहिँ कुरा गर्दै हुनुहुन्छ रोमीको मण्डलीको लागि अनि ख्रीष्ट चाहिँ हाम्रो लागि पनि मर्नुभएको हो उहाँ फेरि फेरि हाम्रो पापको लागि मर्नुहुन्न त्यसै कारणले आज हामीले पाप रहित जीवन बिताउन चाहिँ कोसिस चाहिँ गर्नुपर्छ परमेश्वरको आज्ञाकारी भएर जिउन चाहिँ कोसिस गर्नुपर्छ यहाँ लेखिएको छ दोस्रो तिमोथीमा पनि पावलले पटक पटक यो कुराहरू दोहोऱ्याउनु भएको छ दोस्रो तिमोथीको पुस्तक कसैले पढिदिनुहोस् त अरूले पनि पढ्नु भयो भने छिटो हुन्छ कि भनेर मैले दिएको है खासै गरेर दोस्रो तिमोथी एकको 11 र 12 पढ्नुहोस् न शिक्षक नियुक्त भए अनि पद 12 यसकारण मैले यी कुरा भोगेको पनि छु तर म शर्माउँदिन किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँले सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ कतिसम्म भन्नुभयो 12 है पावलले पनि त्यही भन्नुहुन्छ जब प्रभुलाई पावलले पाउनु भयो नि परमेश्वरमा उहाँको आत्मालाई चाहिँ सुरक्षित राखेको छु म चाहिँ दायाँ बायाँ लागेको छैन है भनेर भन्नु खोज्नु भएको अबदेखि मैले चाहिँ पाप गरेको छैन है म प्रभुमै सबै कुरा भरोसा राखेका छु है मैले थाहा छ कि उहाँ मेरो निम्ति मर्न आउनु भएको भनेर थाहा छ है भनेर जानकारी दिनु खोज्नु भएको अनि आज हामी कसरी जिइराखेका छौँ यो कुराले चाहिँ दर्शाउँछ पहिलो नम्बरमा है दोस्रो नम्बरमा यहीले छ ख्रीष्ट पाप लेखी सधैँको लागि एकै पटक मर्नुभयो पापको लागि सधैँको लागि एकै पटक मर्नुभयो याद गर्नुहोस् ख्रीष्ट आफैले कहिले पनि पाप गर्नु भएनन् ख्रीष्ट मर्नुभयो पापको लागि मर्नुभयो भने अस्ति मलाई एकजना दाइले भन्दै हुनुहुन्थ्यो तपाईँको येशु त पाप गरेर क्रुसमा झुन्डिनु भएको रे नि त भनेर सोध्नुभयो अनि मलाई चाहिँ अचम्म लाग्यो उहाँले थाहा छैन कसरी यो कुराहरू सोध्नुभयो र उहाँले कसरी प्रचार गर्नुभयो अनि प्रचार गर्ने मान्छेले चाहिँ त्यही भन्नुभयो भने खास प्रचार गर्ने मान्छेले त्यो त भन्दैन होला उहाँको सुन्नु चाहिँ गलत हुनसक्छ त्यसै कारणले चाहिँ म गर्नु के भन्छु भने ख्रीष्ट चाहिँ पाप रहित एकदमै निष्खोट होइन ठुमा एकदमै पाप रहित मान्छे किन हाम्रो लागि मर्नुभयो होला त भन्दाखेरि सृष्टिदेखि नै थाहा छ उहाँले मानव जातिलाई अत्यन्तै प्रेम गरेको कारणले गर्दाखेरि उहाँले हाम्रो पाप उहाँले बोक्नु भएको हाम्रो पापलाई उहाँले लिनुभएको हो कसैले पनि अनुग्रह अस्ति हामी सरबाट सुन्दै हुनुहुन्थ्यो अनुग्रह किन गर्नुभयो जान्दैन पुगिसले मलाई प्रेम किन गर्नुभयो होइन त्यसको उयो सवालै छैन अनुग्रह किन यो चिज भन्न सक्छ ख्रीष्टले चाहिँ हामीलाई प्रेम गरेको कारणले गर्दा त्यो अनुग्रह गर्नुभएको
अनुग्रह भनेको यस्तो चीज हो कि हामीले केही पनि नदिएको बापत त्यतिकै पनि हामीलाई दिनु भएकोलाई चाहिँ अनुग्रह भनेर चाहिँ मैले बुझेका छन् है। अनुग्रह परमेश्वरले दिनुभयो अनि साथै कि परमेश्वर चाहिँ हाम्रो लागि मर्नु भयो, फेरि चाहिँ उहाँ मर्नलाई आउनु हुने छैन है। म फेरि पनि यो दोस्रो नम्बरमा यो रोमी 8:9 हामीले लेखेँ, मैले यसले हेर्दा प्रकट ख्रिस्ट एकपटक मरेर बिउताउनु भएपछि ख्रिस्ट फेरि दोस्रो पटक मर्न सक्नुहुन्न र त्यसरी नै हामी पनि मरेर ख्रिस्टसँग नै बिउटेका छौँ भने सधैँभरि उहाँसँगै बस्नेछौँ र ख्रिस्टले मृत्युमाथि विजय गर्नुभएको छ र उहाँले दोस्रो हामीले पनि मृत्युमाथि विजय भएका छौँ। अब हामी पनि मृत्युबाट विजय भएका छौँ। शरीर त सधैँभरि मरणशील शरीर हो, यो त मर्छ नि, तर हाम्रो आत्मा चाहिँ बाँच्छ भन्ने कुरा हामीलाई विश्वास छ, छैन र? सबैलाई विश्वास छ नि, हाम्रो आत्मा चाहिँ हाम्रो प्रभुसँग सुरक्षित छ। जुन दिन हामीले मुक्तिदाता परमेश्वर भने ग्रहण गरे त्यो दिनदेखि हाम्रो आत्मा चाहिँ हाम्रो प्रभुसँग के छ, सुरक्षित छ। हामी यही आशावादीमा बाँचेका छौँ नि, हामी सबै मानिसहरू आशावादीमा बाँचेका छौँ, किन मरेपछि हाम्रो जीवन अनन्त छ। जहाँ हामी जानेछौँ त्यहाँ रुनु पनि छैन, अभाव हुने छैन, दुःख कष्ट छैन, पीडा हुने छैन, होइन, त्यहाँ कुनै पनि कुराको अभाव हुने छैन। हामी गीत गाउँछौँ सुनको सरकमा जहाँ प्रभु हुनुहुन्छ, जहाँ जानुहुन्छ। अनि दोस्रो रोमी 6:10 ख्रिस्ट पापदेखि सधैँको लागि एकैपटक मर्नुभयो। अनि हिब्रूको पुस्तकले पनि भन्नुहुन्छ ख्रिस्ट चाहिँ मरेकै हो, एकै पटक मात्रै मर्नुहुन्छ भन्ने कुरा प्रमाणित गर्नुभएको छ। हिब्रू 9:26 पढौँ न, 9:26 पढौँ, म चाहिँ छिटो जाँदैछु है, पढ्नुहोस् कसैले पाएको छ भने। उहाँले बारम्बार दुःख भोग्नु पर्ने थियो, तर यस युगको अन्तमा आफ्नै बलिदानद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। एकैपल्ट उहाँको बलि यति साह्रो, उहाँको बलि चाहिँ शक्तिशाली छ कि उहाँको रगतमा यति शक्ति छ कि उहाँको एकै पटक बलिले गर्दाखेरि आज हामी सबैजनाले उद्धार पाएका छौँ। आमेन। सबैजनाले उहाँको बलिद्वारा नि हामीले के पाएका छौँ, उद्धार पाएका छौँ। आज हामी उद्धार पाएका मानिसले घरिघरि त्यो पापमा जिउने कि अब त्यो ख्रिस्टको वचन अनुसार ख्रिस्टमा भएर जिउने र आफ्नै इच्छा अनुसार दिने कि ख्रिस्टको इच्छाको लागि जिउने कि अनि शैतानको वशमा बस्ने कि या परमेश्वरको वशमा बस्ने, चुनौती चाहिँ तपाईँ हामीलाई छ। आज हामी कसको बसमा छौँ, होइन, हामी कसको बसमा हिँड्दैछौँ। संसार धेरै डरलाग्दो छ, अहिलेको स्थिति हेर्दा धेरै डरलाग्दो छ, होइन। अस्ति मलाई एकजना दाइले बोलाउनु भयो, अनि अगाडिको आमा बित्नु भएको रहेछ, अनि उहाँहरूको घसुलाई के भन्छ प्रविधि भाषामा क्रियाको भोज मलाई बोलाउनु भयो। अनि म त पहिला त उहाँ क्रिया गरेको भोज त्यस्तो धुमधाम गर्छ भने मलाई थाहा थिएन, अनि उहाँलाई बोलाउनु भयो, अनि मलाई किन म आउँ, अनि क्रिया भन्नु थाहा पाएपछि म आउँदिनँ भने भने मैले, अनि होइन आनु खान त भइ नै हाल्छ नि भन्नुभयो क्या, न पूजा गरेको होइन खान त भइ नै हाल्छ, तर कसको नाममा क्रिया गरेको, उहाँको बुवाको नाममा क्रिया गरेको हो नि त। तर व्यवस्थाको पुस्तकमा या प्रशान्तको पुस्तकमा चाहिँ यस्तो कुरा नखाऊ भनेर आज्ञा दिएको हामीले पनि पाउँछौँ। यो चाहिँ अशुद्ध भोज जस्तो मलाई पनि लाग्छ, है। अनि मैले उहाँलाई सिधा भने हामी क्रिस्चियनहरूले चाहिँ क्रिया गरेको खाँदैनौँ, होइन, क्रिया गरेको खाँदैनौँ, तपाईँले बोलाउनु भयो धेरै धन्यवाद भनेर भन्दाखेरि उहाँ अलिकति रिसाउनु भयो क्या, रिसाउनु। तर हामीले गर्नु पर्यो, आज ऊ रिसाउँछ कि भने मान्छेलाई रिजाउनु थाल्यो भने हामी पक्कै शैतानको बसमा चाहिँ बस्नेछौँ। हामी मान्छेलाई रिजाउने होइन, आज परमेश्वरलाई रिजाउने काम चाहिँ गर्नुपर्छ। हाम्रो स्वभावबाट, हाम्रो हिँडाइ, हाम्रो कवाई, हाम्रो हेराइ, हाम्रो सबै कुराबाट चाहिँ परमेश्वरको हेराइमा असल होस् भनेर कोसिस चाहिँ गर्नुपर्छ। सिद्ध कोही पनि छैन, हामी सधैँभरि कसैले बोलेर हामी पाप गर्छौँ, कसैले मन दुखाएर पाप गर्छौँ, कसैलाई प्याच बोलेर काम, विशेष गरेर हामी महिलाहरू अलिक छिटो बोल्छौँ अनि मन दुखाइहाल्छन्, अनि पछि चाहिँ के भन्नु है, थता गरेको है भनेर बिर्सिदिन्छन्। तर थता गर्नेमा पनि मनको कुरा सत्य कुरा निस्किन्छ, यो चिति त सत्य हो। मान्छेले रिसाले भन्नु नसकेर थताको रूपमा आफ्नो मनको कुरा व्यक्त गर्छ, यो कुरा मैले नि अनुभव गरेको। अब हामी 10, अब हामी 11 जान्छौँ, म छिटो जाँदैछौँ, कति मिनेटहरू गयो मलाई ऊ भइरहेको, 11 जान्छ, 11 मैले यसरी लेखेको छ, यसै गरी तिमीहरूले थान्नुपर्छ, थान्नुको अर्थ
हित विश्वास र यसार्थ विचार गर्नु हो। यदि हामीले ख्रिस्टमा विश्वास गरेका छौँ भनेतादेखि हामी अवश्य पापको लेखी मरेका परमेश्वर पापको लेखी मरेका र परमेश्वरको लेखी जिउँदो भएका हुन्छौँ। यो कुरा पक्का हो र यसै कारण हामी ज्ञान अनुसार हामी हिँडौँ र परमेश्वरको वचन अनुसार हामी हिँडौँ। यदि परमेश्वरको वचन अनुसार हामी हिँडेनौँ भने परमेश्वरको बोली चाहिँ व्यर्थ हुनेछन्, ख्रिस्टको बोली चाहिँ व्यर्थ हुनेछन्। त्यसै गरेर पत्रुसको पत्रमा पनि यो विषयमा लेख्नु भएको छ। दुई पत्रुस दुईको पहिलो पत्रुस दुईको चौबिसमा कसैले सहायता गर्नुहोस् न। आमेन। हामीले कतिचोटि कसैले हामीलाई केही भन्यो भने है हाम्रो कारणले गर्दाखेरि मानिलिउँ मैले कुनै कुरा मानिसको लागि नराम्रो गरेका छौँ भने र उसले मलाई नराम्रो गर्छौ भने तर मैले गरेको बापत मैले पाएको हो होइन, मैले गरेको बापत चाहिँ मैले पाएको हो सरी है। तर मैले कुनै पनि पाप नगरेको कुरामा यदि ख्रिस्टको निम्ति यदि मलाई कसैले पिटिएछन् कसैले नराम्रो गरेछ भने यदि मैले यो कुरामा सहयो भने चाहिँ यो कुरा चाहिँ परमेश्वरले चाहिँ सुन्नुहुन्छ, त्यसको लेखा चाहिँ परमेश्वरले नै लिनुहुन्छ। तर मैले गरेको पापले चाहिँ यदि मैले भोग्छौँ भने त्यो चाहिँ ख्रिस्टबाट आएको पाप चाहिँ होइन, ख्रिस्टबाट आएको चाहिँ दण्ड पनि होइन। तर ख्रिस्टले चाहिँ दण्ड दिनु चाहिँ हुन्न, तर यसु प्रभु यसुले चाहिँ दण्ड दिनुहुन्न, उहाँले चाहिँ परीक्षा चाहिँ अवश्य पनि गर्नुहुन्छ, जाँच चाहिँ अवश्य होइन परीक्षा सरी जाँच चाहिँ अवश्य पनि गर्नुहुन्छ। हाम्रो आत्मिक वृद्धिको लागि धेरै कुरामा जाँच गर्नुहुन्छ। यो विषयमा म एकदमै छोटकरीमा एउटा कुराहरू चाहिँ राख मेरो जीवनमा भोगेको कुराहरू चाहिँ म राख्न चाहन्छु। म जब यातायातमा थिएँ अनि मैले चाहिँ महिलाहरूलाई ड्राइभिङ सिकाउनु पर्थ्यो अनि त्यो ड्राइभिङको कोटा चाहिँ 46 जनाका आएको थियो अनि मलाई हाम्रो लक्ष्मण बस्नेत भने यो यातायात मन्त्री हुनुहुन्थ्यो त्यतिखेर त्यहाँ उहाँले मलाई बोलाउनु भयो अनि उहाँले मलाई बोलाउनु भयो अनि उहाँले के भन्नु एउटा पेपर चाहिँ मेरो अगाडि राख्नुभयो। उहाँले के भन्नुभयो भने लक्ष्मीजी यसमा सही गर्नुहोस् 2 लाख रुपियाँ लिएर जानुहोस् भनेर भन्नुभयो। यो भन्दा झन्डै झन्डै 18 वर्ष अगाडिको कुरा है। त्यतिखेर मलाई चाहिँ पैसा चाहिँ धेरै नै खाँचो थियो तर मेरो मनमा चाहिँ लागेको थियो एक मन त सोचे यो 2 लाख रुपियाँले त म सुनको चुरा लाउँछु एक तोलाको कानमा लाउँछु एउटा औँठी लाउँछु मेरो मन घरि सोचिसकेको थिएँ। तर मैले केही नगरिकन पाएको पैसा कहाँबाट त नि मैले प्रार्थना गरेँ प्रभु म त थर्र कामे पनि थिएँ 2 लाख रुपियाँ लैजानु भनेपछि मलाई डर पनि भयो कि किनकि मैले परिश्रम नगरेको पैसा हो नि त त्यो त मैले परिश्रम गरेको पाएको पैसा भए मैले त्यो 2 लाख रुपियाँ लिन्थेँ मैले के मेरो इच्छाहरू पुरा गर्थेँ। त्यतिखेर त जहाँसम्म लाग्छ भित्रतिर गयो भने 3-4 आना जग्गा पनि आउँथ्यो 50 रुपियाँ आनाको जग्गा पनि हुन्थ्यो। तर त्यतिखेर चाहिँ मैले सोचेँ अनि मैले त्यो लिनु चाहिँ खोजिसकेको थिएँ तर मैले पछि मैले सोचेँ कि म क्रिस्चियन भएको नाताले होला परमेश्वरले त्यो लिनुको लागि चाहिँ मलाई अड्काउनु भयो कि अनि मैले यो 2 लाखको पैसा चाहिँ के को आएको भने उहाँले चाहिँ के भन्नु फल खानु न पेर किन भन्नु पर्यो भन्नुभयो यस्तै यस्तै कुराहरू गर्नुभयो। अनि मैले होइन किनकि यो मैले परिश्रम नगरेको पैसा हो नि त मैले सही गरे बापत मैले 2 लाख रुपियाँ पाउँछु भने यो कुरा मैले पछि भोग्नु पनि त पर्छ होला नि त अनि त्यसै कारणले यो पैसा कहाँबाट आएको भन्नुहोस् मात्रै लिन्छु भने मैले भने त्यतिखेर मलाई एकदम पैसाको अभाव मेरो चाहिँ छोरा बिमारी थियो मलाई धेरै खाँचो थियो सैतानले चाहिँ त्यो मेरो कमजोरीको फाइदा उठाएर त्यो गरेको मलाई महसुस भयो। किन यो महसुस किन भयो भन्दा म परमेश्वरमा भएको कारणले हो नि होइन म क्रिस्चियन भएको कारणले गर्दा सायद हिन्दू भएको भए त्यो 2 लाख रुपियाँ लिएर रमाइलो भएर जान्थ्यो होला। अनि मैले सोधेँ अनि उहाँले के भन्नुभयो नि यो चाहिँ महिलाहरूलाई ड्राइभिङ सिकाउनलाई आउने कोटाको पैसा हो तपाईँले बाहिरको मान्छे आउँदा 9-10 जना बुढ्दामा बेला गर्नु अनि तपाईँले चुपचापसहित यो पैसा राख्नु भन्दाखेरि यो चाहिँ एकदमै गलत कुरा हो। अनि उहाँसँग मैले बाध्य दाजुले जब गरिब एउटा एक्लो महिलालाई आएको कोता मैले लियो भने चाहिँ उनीहरूलाई चाहिँ कहिले सिकाउने यो चाहिँ हुनु हुँदैन जुन मान्छेलाई आएको त्यसलाई चाहिँ दिनैपर्छ यदि दिनु भएन भने तपाईँलाई चाहिँ मैले म्यासेज गरेर बाहिर तपाईँ यो मान्छेहरूलाई म पठाइदिन्छु। आखिर म्यासेज गर्नु त होइन त्यतिखेर मलाई लेख्न नि केही आउने थिएन बाइबल मात्र अलिअलि पढ्न आउँथ्यो अनि त्यसो भन्दाखेरि उहाँ डराउनु भयो
अनि मैले एकैचोटि 46 जनालाई मैले ड्राइभिङ सिकाएको त्यो फर्स्टचोटि 46 जनाले ड्राइभिङ सिकाएन। हाम्रो राज सिंह सर यहीँ हुनुहुन्छ, एकैजना 45-46 जनाले एकैचोटि यही मण्डलीमा तल ल्याएर जिजसको फिल्म देखाएर सुषमाचार सुनाएको उहाँलाई याद छ होला, जहाँसम्म लाग्छ सबै कुरो मिलाउने उहाँ नै हुनुहुन्छ। त्यतिखेर धेरैजनाले ग्रहण गर्नुभयो, त्यो बेलामा सर सुसमाचार सुनाएको मान्छेलाई धेरैजनाले परमेश्वरले पाएको छ, त्यो बेलामा मैले ड्राइभिङ सिकाएको मान्छेलाई धेरैजनाले, तर जुन मान्छेले सिकाएको छ यिनीहरू चाहिँ बिहे व्यापार गर्ने महिलाहरू हो। अनि त्यतिखेर मैले एउटा प्रोग्राम गरेको छु, परमेश्वरको सृष्टि बराबर दृष्टि, हाम्रो दृष्टि चाहिँ सही हुनुपर्छ त्यो, यदि हाम्रो दृष्टि सही भएको छैन भने, हाम्रो हेर्ने दृष्टिकोण र हाम्रो निर्णय चाहिँ सही छैन भने, अनि परमेश्वर चाहिँ हाम्रो लागि घरिघरि दोस्रो चोटि मर्नुहुन्न, अनि हामी पाप कसरी छुटकारा पाउने। आज हामी क्रिस्चियन भएको कारणले पावलले पनि यही भनेको छ, हामी क्रिस्चियन भइसकेपछि अब चाहिँ हामीले शुद्ध चाहिँ पाप रहित जीवन चाहिँ बिताउनु पर्छ, तर हामीले पापै गर्दैन त्यो चाहिँ भन्नु खोजेको होइन। कतिचोटि हाम्रो हेराइबाट, विचारबाट, बोलीबाट पाप भइरहेको हुन्छ, कसैले मन दुखाउनु पनि पाप हो, सानो सानो कुरालाई हामी ख्याल गर्नु पर्ने। अर्को कुरा हाम्रो सम्बन्ध, हाम्रो परिवार र हाम्रो मण्डली परिवार सबैसँग सम्बन्ध चाहिँ सकेसम्म ठिक राख्नुपर्छ, ताकि कसैको चाहिँ सक्दोभरि चाहिँ एकदमै पाप चाहिँ नहोस् भनेर यो कुरालाई हेर्नुपर्छ। अब म सरासर जाँदैछु, म अनि 11 यसरी लेखेको छ, यसै गरी तिमीहरूले खानुपर्छ, अर्को अर्थ सिद्ध है आचरणहरू हामीले विचार गर्नुपर्छ, हाम्रो सिद्ध आचरण देखाउँला, हामीले विचार गरेर, हामीले बोल्दा विचार गरेर हामीले गर्नुपर्ने कुराहरू यहाँ उल्लेख छ। यदि हामीले ख्रिस्टमा विश्वास गरेका छौँ भने त है हामी विश्वास पाप रहित मरेका छौँ भने हामी पाप रहित जीवन बिताउनु कोसिस चाहिँ गर्नुपर्छ। अब हामी 12 पदमा जाँदैछौँ, यसकारण पापको लेखी मरेका छौँ भने हाम्रा पाप मारिएकोमा पापलाई राज्य गर्न, हाम्रो शरीरमा पापलाई राज्य गर्न नदिऊ, यो कुरा सम्झनु आवश्यक छ। हाम्रो कुरा, हाम्रो हृदयमा, हाम्रो विचारमा पापलाई राज्य गर्नु नदिनु नि बुद्धिमानी हो। मैले अघि भने नि, यदि मैले थाँतेछौँ भने पाप त गरेकै हो नि होइन र, त्यसले राज्य गर्यो नि। पुरानो नियममा खनिरको विषयमा कुरा गरिदियो, सानो थोरै खनिरले सबैलाई के गर्नु बुझ्छ, भइदिन्छ। आलु पनि तपाईँले, म किसान भएकोले मलाई राम्रो थाहा छ, आलु पनि एउटा थुप्रोमा एउटा आलु पुगेको यदि निकालेन भने सबै आलुलाई पुगाउँछ। हामीले चाहिँ आज थोरै गल्ती गरे तापनि, हामीले केही पनि परमेश्वरले देखाएको छैन यो गल्ती होइन भने, यदि हामीले बढ्छौँ भने त्यसले चाहिँ हाम्रो शरीरलाई नि, हाम्रो सबै अङ्गलाई नि पाप गर्नुबाट उसले बाध्यता बनाउँछ। त्यसै कारणले हाम्रो शरीरलाई, हाम्रो हृदयलाई पापमा राज्य गर्नु नदिनु नि बुद्धिमानी हो, यो कुरा पावलले भन्दै हुनुहुन्छ। अनि यसको लागि हामी पहिलो पत्रोस गई 2:24 अझै पनि पढौँ न, पहिलो पत्रोस 2:24 हामी हेर्नेछौँ, पढिदिनुहोस् त कसैले 2:24। उहाँले खानुभएका 49 कोराको चोटले के भयो, हामी निको भयौँ। प्रभुलाई पाप मात्रै हामीले क्षमा गर्नु भएन, मैले बुझेको अनुसार चाहिँ परमेश्वरले चाहिँ जुन 49 कोराको चोट खानुभयो नि हाम्रो लागि, हामीले चाहिँ 49 को रोग चाहिँ, रोगको लागि चाहिँ उहाँले निको पार्नुहुने एउटा त्यो खानुभएको चोट भनेर मैले बुझेका थिएँ है। उहाँले 49 रोगबाट हामीलाई छुटकारा पनि दिनुभयो, पापबाट मात्रै होइन हाम्रो शरीरको रोगलाई पनि उहाँले छुटकारा दिनुभयो। धेरै प्रभु येशु ख्रीष्टले प्रचार गर्दै जाँदाखेरि उहाँले हरेक बिमारीलाई निको बनाएको हामी धेरै पाउँदछौँ है। यसको मतलब चाहिँ उहाँले खानुभएका 49 कोराको चोट चाहिँ हाम्रो 49 रोगलाई चाहिँ उहाँले निको बनाउनु भयो। अनि उहाँले शरीरको, आत्माको मात्रै रोग निको पार्नु भएन, उहाँले शरीरको पनि रोग निको पार्नुहुने, उहाँले हाम्रो लागि मर्नुभयो, क्रुसमा चर्नुभयो। उहाँले हाम्रो उद्धार दिनुको लागि मात्रै होइन, शरीरको लागि पनि उहाँले वास्ता गरेर यो कुराहरू गर्नुभयो। अब 13:6-13 है, 13 म यसरी लेखेको छु, शरीरमा अभिलाषा अनुसार चल्नु नपरोस् है, शरीरमा आफ्नो अभिलाषा लागि चल्नु नपरोस् भने पापलाई राज्य गर्न नदेऊ भनेर पावल रोमीको मण्डलीलाई भनेको हुन्छन् र आफन्ता
आफन्ता शरीर आफ्ना शरीर शरीरका अङ्गहरू पाप गर्नलाई समर्पण नगर्नु अर्थात् अर्थात् तिनलाई दुष्टको साधन हुन नदेऊ है धार्मिकताको लागि ती ती एकै उहाँकै साधन साधन हुन देऊ उहाँकै परमेश्वरकै साधन हुन देऊ र रोमीमा यो कुराहरू उल्लेख छ है पापले हामीलाई हृदयमा त्यो बास गर्न चाहिँ नदेऊ हृदयलाई त्यो पाप गर्न चाहिँ नदिनु परमेश्वरसँग चाहिँ अलग राख्नु रोमीकै पुस्तकमा बाह्रको एक र दुईमा यसरी लेखेको छ रोमीको पुस्तक बाह्र र एकको दुईमा पढ्नेछौँ हामी पढ्नुहोस् त कसैले अब हामीले जाँच गर्ने शक्ति पनि प्रभुले दिनुहुन्छ के कुरा सही छ के कुरा गलत छ है हामी संसारमा छौँ कि र प्रभुको वचनमा छौँ हामी संसारको इच्छामा हिँड्दैछौँ कि र परमेश्वरको वचनको अध्ययनमा हामी बस्दैछौँ यो कुरा निर्णय गर्ने चाहिँ तपाईँ हामीले हो मानिसहरूले हाम्रो हृदय चिरेर हेर्न सक्दैन हाम्रो हृदय जाँच गर्ने त परमेश्वर मात्रै हुनुहुन्छ त्यसै कारणले गर्दा यदि हामीले परमेश्वरले मनपर्ने र कुनै पनि निर्णय गर्दा यदि परमेश्वरमा भएर निर्णय हामीले गरेका छौँ भने साँच्चीकै हामी पाप गर्नुबाट अलग बस्छौँ है हामीले पाप गर्नुबाट रोक्छौँ अनि अन्तिम पदमा फेरि चौध पदमा फेरि पढ्नेछौँ यसमा पदहरू मैले अघि बढिसकेको छु अन्तिम पद यस्तो छ व्यवस्थाका अधीनमा भएकाहरूमाथि पापले राज्य गर्छ किनभने व्यवस्था भन्छ आज्ञा पालन गर तर त्यसले आज्ञा पालन गर्ने शक्ति दिँदैन हामी सरबाट नै यो कुरा पहिला सुनिसकेका छौँ यदि व्यवस्था पालो मैले अहिले प्रशान्तको पुस्तकमा फेरि म दोहोऱ्याउँदैछु व्यवस्थालाई पालन चाहिँ हामीले गर्नै सक्दैन कुनै पनि हालतमा जसरी यो कुरालाई म थोरै त्यस्तै उदाहरण दिन्छु जब हारुन र मरियमले मुसाको विरोध गर्नुभयो नि यिनीहरू तुरुन्तै कोर भइहाल्यो होइन उनीहरूले कोर लगाएको थियो तुरुन्तै त्यहाँ न्याय भइहाल्यो आज हामीले प्रभु येशु ख्रीष्ट चाहिँ संसारमा हाम्रो लागि मर्नु नभएको भए हामी कोही पनि जीवित रहने छैन हामी सबैजना पापको भागीदारी हुन्छौँ त्यसै कारणले गर्दा यो व्यवस्था मान्नु नसक्ने भएको कारणले गर्दा प्रभु येशु खुदले चाहिँ यसलाई चाहिँ सधैँको लागि हामीलाई मिना गर्नुभयो यो दण्डबाट मिना गर्नुभयो उहाँले हाम्रो लागि मोल तिर्नुभयो अस्ति हामीले मोल तिर्ने विषयमा कुरा गर्दैछु नि प्रभु येशु ख्रीष्टले नि यो सबै व्यवस्था पालन गर्नु नसक्ने भने व्यवस्था पालन हामीले गर्नै सक्दैन यसको व्याख्या धेरै छ मैले लेखेको छौँ तर मेरो समय छैन अनि त्यसै कारण आज हामी फिलिपी यसमा यसको पद यसको पालन गर्न सक्दिनँ भनेर प्रमाणित फिलिपी दुईको आठ र नौमा पनि यो कुरा लेखिएको छ एफिसी फिलिपी यो पद पनि पढिदिनुहोस् न मैले आज अरूलाई मात्रै किन दिएको भन्दा मेरो जसमा कारणले गर्दा दिएको हो पढ्नुहोस् त फिलिपी दुईको आठ र नौ फिलिपी दुईको आठ र नौ पाउनु भएन दुईको आठ र नौ भनेको यहाँ चाहिँ त्यसमा र यसमा फरक चाहिँ क्या हो यहाँ चाहिँ यसरी किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उधार पाएका छौ र यो तिमीहरू आफैबाट होइन यो त परमेश्वरको वरदान हो र मर्नहरू कर्मबाट होइन नत्र त मानिसले घमण्ड गर्नेछ किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौ है त्यसै कारणले गर्दाखेरि हामीले आफैले गरेर आज संसारमा पैसाले पाउने यो अनुग्रह पाउने भए पैसाले मुक्ति पाउने भए हरेक कुरामा मुक्ति पाउने भए धनीहरू मात्रै बाँच्थ्यो होला हामी गरिबहरू चाहिँ त्यसै पनि मर्थ्यो होला त्यसै कारणले गर्दा परमेश्वरले यो कुरालाई हेर्नु भएन है ख्रीष्टको अनुग्रह गर्दा तब पैसाले होइन आफ्नै कामले गर्दा होइन
र परमेश्वरको अनुग्रह गर्दा हामीले उद्धार मुक्ति पाएका छौँ। अनि ख्रिस्ट आज हामी ख्रिस्टको ख्रिस्ट फेरि पनि मर्नलाई आउनुहुने छैन अन्तमा। अब तपाईँ हामी चाहिँ कसको वशमा छौँ त? ख्रिस्टका वशमा छौँ या सैतानको वशमा? आफ्नै आफ्नै कुराको वशमा छौँ या परमेश्वरको वचनको वशमा? आज हामी कसको वशमा छौँ? आज हामीले याद गर्नुपर्छ, ख्रिस्ट हाम्रो लागि मरिसक्नु भयो। आज उहाँको वशमा यदि छौँ, उहाँको वशमा रहेर हामीले काम गरेका छौँ भने साँच्चै के तपाईँ हामीले साँच्चीकै उद्धार मुक्ति पाएका छौँ। यदि हामी आफ्नै घमण्डको वशमा आफ्नै सबै कुराको वशमा छौँ भने आज हामीले उद्धार पाउन पनि विचारै गर्नुपर्छ होला। यदि क्रुस मात्रै ग्रहण मात्रै गरेका छौँ भने, यदि उहाँको काम गरेका छौँ र संसारको ढाँचामा हिँडेका छौँ भने क्रुस चाहिँ हाम्रो लागि मरेको व्यर्थ हुनेछन्। त्यसै कारणले आज तपाईँ हामीले चाहिँ ख्रिस हाम्रो लागि मर्नुभएको, फेरि पनि आउनुहुन्न। अब हाम्रो शरीरमा, हाम्रो जीवनमा, हाम्रो सोच, हाम्रो विचारमा संसारको जस्तो होइन र ख्रिसमा भएर, ख्रिसको वचनमा भएर अनि हामीले उहाँमा भएर जिउनुपर्छ र उहाँमा भएर रहनुपर्छ र उहाँको आज्ञाकारी हुनुपर्छ र उहाँलाई चाहिँ हाम्रो तन मन हाम्रो जीवनलाई समर्पित गरेका छौँ भने अनि ख्रिस चाहिँ हाम्रो लागि मर्नुभएकै हो। उहाँ हाम्रो लागि मर्नु, फेरि पनि आउनुहुन्न। त्यसै कारण आज हाम्रो शरीरलाई पापलाई राज्य गर्न नदिऊँ, ख्रिस्टलाई राज्य गर्न दिऊँ। यदि ख्रिस्टलाई राज्य गरेका छौँ भने हाम्रो जीवनमा चाहिँ साँच्चीकै परमेश्वरले दिनुभएको अनन्त जीवन र परमेश्वरले दिनुभएको स्वर्गको राज्यको भाग हामीले अवश्य पनि पाउनेछौँ। हुन्छ, धन्यवाद। मैले आज यो छोटो वचन मैले यहीँ राख्न चाहन्छु, बाँकी रहेको सन्देश फेरि पनि म सरलाई दिँदैछु। धन्यवाद।